बिहान उठने बित्तिकै टेन्सन, आज दिनभर धेरै पढ्नु छ, मर्निङ वकको लागि जानु पर्ने थियो तर ढिलो भयो, यो गर्नु छ त्यो गर्नु छ, यति धेरै कामहरू पेन्डिङमा छ। हेर्नुस् मित्र, बिहान उठ्ने बित्तिकै चिन्ता नलिनु, दिनको हिसाब अनुसार आफ्नो सुरुवात नगर्नु, तर आफ्नो हिसाब अनुसार दिनको सुरुवात गर्नु। अरे दिनको सुरुवातमा कमसे कम 5 मिनट त आफ्नो लागि निकाल्नु, जुन समय तपाईँको मात्र होस्। खुल्ला हावामा 5 मिनट जति गहिरो सास लिनु, किनकि यो भन्दा राम्रो मेडिटेसनहरू कुनै पनि छैन। मोबाइललाई सिरानीको मुनि राखेर सुत्न, मोबाइललाई सँगै राखेर सुत्न बन्द गरिदिनु। अलार्म लगाउनु छ भने एउटा अलार्म घडी किन्नु, किनकि बिहान उठ्ने बित्तिकै नोटिफिकेसन चेक गर्ने जुन यो बिरामी तपाईँले लगाउनु भएको छ नि, यसले तपाईँलाई सोच्न नै दिँदैन कि तपाईँले दिनभरमा के गर्नुपर्नेछ। तपाईँलाई लाग्छ होला कि कुनै पनि नोटिफिकेसन तपाईँको दिनको सुरुवात भन्दा धेरै जरुरी छ। यदि तपाईँले आफ्नो मोबाइल चेक गर्नु भएन भने यो दुनियाँ चल्न बन्द हुँदैन। त्यसैले मित्रहरू, सबैभन्दा पहिला आफ्नो दिनको एउटा प्लानिङ बनाउनु अनि मात्र मोबाइल चलाउनु। बिहान उठ्ने बित्तिकै आफूले एकचोटि याद गर्नु कि तपाईँ को हो, तपाईँले के गर्न सक्नुहुन्छ र तपाईँ आफ्नो जीवनमा के प्राप्त गर्न चाहनुहुन्छ। यो कुरा तपाईँले चिच्याउँदै कसैलाई पनि भन्नु पर्दैन, मात्र आफ्नो मनलाई याद गराउनु पर्छ। यदि तपाईँले यी कुराहरूलाई आफ्नो जीवनमा उतार्नुहुन्छ भने तपाईँको आत्मविश्वास र तपाईँको ध्यान कहिले पनि कमजोर हुँदैन। यति मात्र होइन, तपाईँले धेरै ठुलो परिवर्तन महसुस गर्नुहुन्छ। तपाईँको जीवनमा जे भएको छ त्यसलाई याद गर्नु, तपाईँको जीवनमा तपाईँलाई जे मिलेको छ त्यसको लागि प्रकृतिलाई धन्यवाद दिनु, तपाईँको साथमा राम्रो स्वास्थ्य छ या राम्रो साथी छ या कुनै पनि चिज छ जसले तपाईँलाई खुसी दिन्छ भने एकपटक त्यो चिजलाई याद गर्नु, विश्वास गर्नु, यसो गरे तपाईँको दिमागमा कहिले पनि नकारात्मक विचार आउँदैन। जिन्दगीमा समस्याहरू आइरहन्छन्, राम्रो र नराम्रो दुवै खालको परिस्थितिहरू आउने र जाने भइरहन्छ, तर धेरै जसो मानिसहरू खालि नराम्रो चिजहरूलाई सोचेर रुने गर्छन्। ती मानिसहरू जिन्दगीभर रुँदै बस्छन्, तर तपाईँ ती मानिसहरू भन्दा अलग हुनुहुन्छ। त्यसैले जहिले पनि हरेक बिहान राम्रो कुरा सुन्नु, राम्रो कुरा हेर्नु र राम्रो कुरा सोच्नु, जसले गर्दा तपाईँको पुरा दिन राम्रो हुन्छ। आफूले आफैलाई सपना देखाउनु, तपाईँ जे बन्न चाहनुहुन्छ, तपाईँले जे पाउन चाहनुहुन्छ, थोरै समयको लागि महसुस गर्नु कि तपाईँ त्यो बनिसक्नु भएको छ र तपाईँले त्यो पाइसक्नु भएको छ, र अब तपाईँ कस्तो महसुस गर्दै हुनुहुन्छ, अब तपाईँको प्लानिङ के हुन्छ। हेर्नुहोस् मित्र, भिजुअलाइजेसन गर्न धेरै जरुरी छ, किनकि यो ल अफ एट्र्याक्सनले तपाईँको जिन्दगी बदलिदिन सक्छ। यो सबै कामहरू गर्नको लागि तपाईँलाई 10 मिनट भन्दा धेरै लाग्दैन। यदि तपाईँ सोच्नुहुन्छ कि यो सबै कामहरू गर्नको लागि मसँग 10 मिनट पनि समय छैन भने सम्झिनु कि तपाईँ फेसबुकको सिइओ भन्दा पनि व्यस्त मान्छे हुनुहुन्छ। मित्रहरू, आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।